नायक प्रदीप खड्का र नायिका जसिता गुरुङले अभिनय गरेको चलचित्र लभ स्टेसनको रिलिज पक्का भएको छ आजको हिट नेपालमा हामी तपाईँलाई एक्सक्लुसिभ रूपमा प्रदीप खड्कालाई के छ चुनौती के उनी जुन मितिमा फिल्म रिलिज गर्न खोज्दैछन् त्यो मितिमा उनलाई छ चुनौती यो विषयमा कुराकानी गर्नेछौँ साथमा नायिका पूजा शर्माले एउटा स्टार्टस लेखेर पनि किन डिलिट गरिन् हामी यो बारेमा पनि कुराकानी गर्नेछौँ छोटो मिठो हिट नेपाल पिरो पिरोमा तपाईँलाई स्वागत छ आधुनिक दर्शक आउनुहोस् भन्दा पहिला लभ स्टेसनको बारेमा कुराकानी गरौँ लभ स्टेसन जुन नायक प्रदीप खड्का र नायिका जसिता गुरुङले मुख्य भूमिका निर्वाह गरेको फिल्म हो सिक्किम दार्जिलिङ लगायतका रमणीय स्थानमा यो सिनेमाको छायाङ्कन गरिएको छ र यो सिनेमा उज्जवल घिमिरेले निर्देशन गरेको सिनेमा यो सिनेमा कति गतिबाट रिलिज हुन्छ भन्ने एउटा कन्फ्युजन थियो किनकि चैत उन्तिसमा पनि आउँछ भन्ने कुरा पनि थियो सुरुमा त फागुन सत्रमा आउने कुरा पनि थियो तर यो रिलीज यो अब यो सिनेमाको रिलिज डेट तोकिएको छ नयाँ मितिमा तपाईँलाई जानकारी गरौँ प्रदीप खड्का र ज्येष्ठ गुरुङको मुख्य भूमिका रहेको लिलिबिलीबाट निकै नै रुचाइएको यो जोडीको सिनेमा अब रिलिज हुने भएको छ चैतको एक गतिबाट हो दर्शकबिन चैतको एक गतिबाट रिलिज हुन लागेको यो सिनेमाको आज मात्र रिलिज डेट फिक्स गरिएको छ तर प्रदीप खड्कालाई सिंगल आउन पाउने अवसर भने प्रदीप खड्काले पाएका छैनन् किनकि यो मितिमा दुईवटा सिनेमा आउने पक्का छ तपाईँलाई जानकारी गराउँ एउटा नेपालमा बनेको पहिलो अङ्ग्रेजी फिल्म द म्यान फ्रम काठमाडौँ भन्ने एउटा सिनेमा आउँदैछ त्यो सिनेमालाई क्युआफेक्सले निर्माण गरेको हो दर्शकबिन जहाँ तपाईँ बलिउडका चर्चित कलाकार गोलसन गोब्बरदेखि लिएर नेपालका आना शर्मा त्यस्तै गरी तपाईँ निर शाह त्यस्तै गरी सृष्टि श्रेष्ठ लगायत कलाकारहरू देख्न सक्नुहुन्छ भने अर्को सिनेमा आउनेछ तपाईँ जानकारी गराउँ जानी नजानी भन्ने लभ स्टोरी जनराको एउटा सिनेमा छ त्यो सिनेमा पनि यो मितिमा आउँदैछ त्यस गर्दा प्रदीप खड्कालाई सिङ्गल आउने अवसर भने मिल्ने छैन यो मितिमा अरू दुईवटा सिनेमा छन् अब यो मितिमा आएका प्रदीप खड्का यी दुईवटा सिनेमा हुँदाहुँदै आइसकेपछि अब योबाट पछि हर्छन् त्यहाँनि चैत एक गते नै आउँछन् किनकि चैतको एक गतेबाट फिल्म रिलिज भएको खण्डमा तपाईँले भागु पूर्णिमाको विधा पाउनुहुनेछ त्यस कारणले गर्दा पनि सिनेमा चल्छ भन्ने यो निर्माताको बुझाइ हुनसक्छ लभ स्टेसन जुन चैत एक गतेबाट आउने पक्का भएको छ र लेटेस्ट खबर यही नै हो दर्शकब्रिन अब चैत एक गतेबाट यो सिनेमा रिलिज हुन्छ या हुन्न या दुईवटा सिनेमासँग जुन्नको लागि प्रदीप खड्का तयार छन् या छैनन् तपाईँलाई हामी अपडेट गराउँदै जानेछौँ अब अर्को कुरा दर्शकवृद्ध नायिका पूजा शर्माले जे लेखे पनि फेसबुकमा तल कमेन्ट आकाश श्रेष्ठ किन आउँछ हामी यो बारेमा कुराकानी गर्दैछौँ तपाईँलाई जानकारी नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ यस्ता जोडी हुन् जसलाई नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा सर्वाधिक धेरै मनपराइन्छ जस्तो कि पूजा शर्माले अभिनय गरेको चलचित्र तपाईँले प्रेम गीत हेर्नुभयो त्यसै गरी म यस्तो गीत गाउँछु हेर्नुभयो भने पनि त्यहाँ प्रदीप खड्का पल शाह छन् उनीहरूसँग फिल्म चलिन्जेलसम्म रुमर चल्यो तर त्यसपछि भने उनीहरूलाई दर्शकहरूले यो जोडी फेरि आउनुपर्छ बिए नै गर्नुपर्छ भनेर त्यस्तो खालको मरिहत्या गरेको पाइएको थिएन तर नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठले चलचित्र राम कहानीमा काम गरेपछि भने यो जोडी नै दर्शकहरूले अत्याधिक मात्रामा मन मात्र पराउनु भएन पूजालाई आकाशलाई नछोड्न आकाशलाई पूजालाई नछोड्न समेत दर्शकले आग्रह गर्नुभयो दर्शक दर्शकबिन पूजा शर्माले एउटा स्टाटस लेखेकी थिइन् तपाईँलाई जानकारी गरौँ फेसबुकमा उनले फेसबुकमा लेखेको एउटा स्टाटसमा उनले के लेखेकी थिइन् भने आई मिस युएन के के भने उनले लेखेकी थिइन् र युएन के के भनेर उनले स्टाटस लेखेपछि तल जति पनि कमेन्ट आए सबै दर्शकहरूले श्रेष्ठलाई नै मिस गरेको भनेर बुझ्नुभयो आकाश श्रेष्ठलाई नै मिस गरेको हो यो जोडी आउनुपर्छ कतिपय त आकाशलाई भिनाजु पनि भन्न थाल्नु भएको छ यो बाहेक थुप्रै कमेन्टहरू आयो सायद त्यो कारणले हो या अरू कुनै कारणले गर्दा हो पूजा शर्माले त्यो स्टाटस पनि हटाएकी छन् फेसबुकबाट तर दर्शकहरूले पूजा शर्माले जे कुरा लेखे पनि तपाईँले पूजा शर्माको फेसबुक स्टाटसमा गएर हेर्नुभयो भने तपाईँले जे कुरा लेखे पनि पूजा शर्माले त्यसको तलब आकाश श्रेष्ठसँग कुरा जोडेरै आउँछ पूजा शर्माले हिजो मात्र एउटा स्टाटस लेखेकी छन् र उनले त्यो स्टाटसमा आफ्नो चल्चि राम कहानीको एउटा गीत मस्ट रोमान्टिक गीत भन्दै उनले सेयर पनि गरेकी छन् म तिम्रो छेउ त्यसको तल कमेन्ट गर्दा पनि दर्शकहरूले आकाश र पूजाकै तस्विरहरू प्रशस्त मात्रामा राख्नु भएको छ तपाईँ हेर्न सक्नुहुन्छ यस कारणले गर्दा पनि पूजा र आकाश लाई दर्शकहरूले अत्याधिक धेरै मन पराएको भन्ने छ र सम्हालिन्छ कहिले मनमा आकाश श्रेष्ठ नै हुनुपर्छ भनेर पनि कमेन्ट आएको छ तर अहिलेसम्म आकाश श्रेष्ठ र पूजा शर्माले सम्हालिन्छ कहिले मनमा काम गर्ने या नगर्ने भन्ने विषयमा चाहिँ पक्का भएको छैन यसको अपडेट तपाईँलाई हामी जानकारी गराउँछौँ पूजा शर्माले आफ्नो फेसबुकको प्रोफाइल पिक्चर अपडेट गर्दा पनि दर्शकहरूले तल आकाश श्रेष्ठकै फोटो